अन्तत काठमाडौँका मेयर बालेन शाहले नयाँ पार्टी खोल्ने घोषणा गरे। सँगै उता एमाले र काङ्ग्रेसको मुटु हल्लियो, पुरै देशभर खुसियाली मनाउँदै। सोलुवासीलाई रक्षा मन्त्री राईले भने फोन उठाउन भ्याउँदिन, नरिसाउनु होला। डोटीमा पहिरोमा परेर माइत जान लागेकी महिलाको मृत्यु। सरकारले 600 अरबका योजना निर्माण गर्न सक्दैन निर्माण व्यवसायी। फेरि भर्खरै सल्यानमा चट्यान पर्दा एकै घरका 304 जना घाइते। निजामती सेवा ऐन चाँडै संसदबाट पारित हुन्छ, कर्मचारीको तलब बढाउन सकिँदैन प्रधानमन्त्री केपी शर्मा ओली। एमालेसँगको गठबन्धन रहर नभई बाध्यता हो, मन्त्री पाण्डे। अध्यक्ष नेपाल स्वदेश फिर्ता, पार्टीका विभिन्न जिम्मेवारी तोक्ने तयारी। मोदीजी र म मिलेर इपिजी बनाएका हौँ, अब अघि बढ्छ प्रधानमन्त्री ओली। एकाएक भर्खरै भारतको मणिपुरमा पूर्व मुख्यमन्त्रीको घरमा रकेट आक्रमणपछि पुनः हिंसा भड्कियो। इपिएस सम्झौताको 17 वर्ष, कोरिया बढी कामदार पठाउने मुलुक नेपाल। लखनऊमा भवन भत्किँदा 4 को मृत्यु, 28 जनाको उपचार र धेरै फसेको आशंका। र आज ऋषि पञ्चमी, सप्त ऋषिको पूजा आराधना गरी मनाउँदै आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, डोटीमा पहिरोमा परेर एक महिलाको मृत्यु भएको छ। आर्दश गाउँपालिका 3 उन्ने ओडारमा पहिरोमा परेर माइत जान लागेकी सोही ओडाकी 61 वर्षीय कौमती देवी एरको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार कौमती देवीको साथमा रहेकी उनकी नातिनी 12 वर्षीय भुवनेश्वरी एर घाइते भएकी छन्। उनको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, रक्षा मन्त्री मानवीर राईले आफूलाई फोन उठाएन भनेर आलोचना नगर्न आग्रह गरेका छन्। शनिबार आफ्नै जिल्ला सोलुखुम्बुको जिमी राई उत्खनन समाजद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री राईले कार्य व्यवस्थाले गर्दा फोन उठाउन नभ्याउने अवस्था भएकाले त्यसमा अन्यथा नठान्न मन्त्री राईले जिल्लावासीलाई पटक पटक आग्रह गर्नुभएको छ। उनले बिहान बेलुका फुर्सद हुँदा आफूले फोन उठाउने र नभ्याई आफ्नो स्वकीयलाई सम्पर्क गरेर भए पनि आफूलाई जानकारी गराउन पनि उनले अनुरोध गर्नुभएको छ। मन्त्री राईले कहिलेकाहीँ त राति अबेरासम्म मन्त्री परिषद बैठक नै बस्नुपर्ने भएकाले आफूले सबै फोन उठाउने सम्भावना नरहेको पनि जानकारी दिएका छन्। मन्त्री राईले भन्नुभयो, मन्त्रीले त फोन उठाउन नभ्याउने रहेछ नि त, त्यो भएर कहिलेकाहीँ राति 9:30 बजेसम्म मन्त्री परिषद बैठकमा नै हुन्छु। यो सत्य कुरा हो, पत्रकार साथीहरूलाई यो कुरा थाहा हुन्छ। हामी 9:30 बजेतिर प्रधानमन्त्री कार्यालयबाट निस्केको कुरा पत्रकार साथीहरूलाई थाहा हुन्छ, अनि मलाई नभेटी नहुने केही छ भन्ने मेरो सचिवालय मार्फत तपाईँहरूको कुरा आओस्। बिहान बेलुका म फुर्सद हुँदा फोन उठाउँछु, उठेन भने बिजी रहेछ उठाइदिएन भनेर अन्यथा नठानिदिनु होला। मलाई डर यति छ,
सबैभन्दा सजिलो नेता सांसद बनाइएको, सबैभन्दा सजिलो मान्छे मन्त्री बनाइएको, सबैभन्दा अप्ठ्यारो भयो फोन पनि नउठाउने, भेट्न पनि नपाउने भयो भनेर नराम्रो सन्देश गाउँ गाउँ जाला भन्ने मलाई ठुलो त्रास रहेको छ। तपाईँहरूले सहयोग गरिदिनु पर्यो। रक्षा मन्त्री राईले पार्टीका सिद्धान्तहरू पालना नगर्दा असन्तुष्टिका जनआवाजहरू आउन थालेको बताएका छन्। नयाँ पुरानो सबै पार्टीको शपथ उद्देश्य र सिद्धान्तहरू राम्रो छ, तर त्यसलाई पालना नगर्दा कता कता अलमलिएर असन्तुष्टिका जनआवाजहरू आउन थालेका छन्। यसमा ध्यान दिनुपर्छ। म जस्तो भुइँ मान्छेले मन्त्रालय सम्हाल्दा थप जिम्मेवारीको बोध पनि छ। यस्तै उनले धेरै ठुलो इज्जत हासिल गर्न नसके पनि पुरानो कुरालाई नबिगार्ने, नभत्क्याउने र नघट्याउने प्रतिबद्धता व्यक्त गरे। उनले भने, गोर्खे खुकुरीवालाहरूको धेरै ठुलो इज्जत छ, त्यही हासिल गर्न नसकौँला, तर धेरै परिवर्तन नगरे पनि, थप विकास नगरे पनि पुरानो कुरालाई नबिगार्ने, नभत्क्याउने, पुरानो ठाउँबाट तल नघटाउने प्रतिबद्धता जनाउन चाहन्छु। उनले सरकारले नियम र विधि अनुसार नियमन गर्ने हिसाबले गम्भीर छलफलका साथ अहिलेको मन्त्री परिषदले टिकटकलाई खोलेको बताएका छन्। त्यस्तै दर्शकबिन चट्यान पर्दा सल्यानमा एकै घरका 304 घाइते भएका छन्। शनिबार बेलुकी 6 बजेतिर परेको चट्यानका कारण जिल्लाको त्रिवेणी गाउँपालिका 3 कटमेराका 4 घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक रेशम बहादुर खत्रीका अनुसार स्थानीय गीता बुढा मगरको घरमा चट्यान पर्दा उनकी 6 छोरी मसिना बुढा, 12 छोरा जगत बुढा, 42 सासू विष्णु बुढा र छिमेकी घरका 35 दलबहादुर बुढा घाइते भएका हुन्। गम्भीर घाइते मध्ये मसिना र जगतको उप क्षेत्रीय अस्पताल तुलसीपुरमा उपचार भइरहेको र अन्य 2 स्थानीय मेडिकलमा उपचारपछि घर फर्किएका जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी पर्नी खत्रीले जानकारी दिनुभयो। चट्यानले गीताको घरको विद्युत मिटर बक्समा क्षति पुर्याएको उनले बताइन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत सम्बन्धी प्रबुद्ध व्यक्ति समूह ईपिजीको प्रतिवेदन अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। शनिबार बालुवाटारमा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले ईपिजी बनाउनेहरू नै प्रधानमन्त्री रहेकाले उक्त प्रतिवेदन अगाडि बढ्ने बताएका हुन्। 2 प्रधानमन्त्री त्यही ईपिजी निर्माण गर्नेहरू नै छौँ, त्यो अगाडि बढ्ला उनले भने। प्रधानमन्त्री ओलीले ईपिजीको प्रतिवेदन बुझ्न आफू फुर्सदमै भए पनि भारतका प्रधानमन्त्रीलाई फुर्सद नमिलेको हुन सक्ने पनि बताएका छन्। नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमा नै देखिन्छन्, अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, ईपिजीको रिपोर्ट बुझ्दै नभ्याउने त के हुन्छ र हामीले चाहिँ बुझ्न नभ्याएको छैन, तर भारततिरबाट अलिकति भ्याइराखेको स्थिति छैन उनले भने। यसबारेमा आफूले बुझ्ने पनि प्रधानमन्त्री ओलीले बताएका छन्। उनले स्वार्थ र कायरता ढाक्नका लागि भूराजनित शब्दको आड लिने काम भइरहेको पनि बताए। भूराजनीतिक आम हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्नु हुँदैन, त्यस्तो आवश्यक पनि छैन, हामीले खुल्लस्त कुरा गर्नुपर्छ प्रधानमन्त्री ओलीले भने। नेपाल र भारत बिचको समस्यालाई समाधान हुन सक्ने भएकाले यसलाई ठुलो समस्याका रूपमा लिन नमिल्ने उनको भनाइ छ। त्यस्तै दर्शकबिन सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री वरदी प्रसाद पाण्डेले नेकपा एमालेसँगको गठबन्धन रहर नभई बाध्यता भएको बताएका छन्। शनिबार सूर्यप्रसाद उपाध्यक्षको 40 स्मृति दिवसका अवसरमा नेपाली काङ्ग्रेसका प्रमुख संस्थापकको वास्तविक पहिचान र यथोचित सम्मान विषयमा विचार गोष्ठी कार्यक्रममा उनले राजनीतिक अस्थिरताबाट मुलुकलाई मुक्त गर्नको लागि 84 एमालेसँगको गठबन्धनलाई लिएर जाने बताएका हुन्। उनले भने, अहिले कम्युनिस्टहरूको मेलमिलाप र सहकार्यको नीति रहर होइन बाध्यता हो।
हामी होसियार हुनुपर्ने कुरा भनेको हाम्रो मौलिकता जोगाउने विषयमा हो। राजनीतिक स्थिरता जरुरी भयो। माओवादी अध्यक्षले जुन राजनीतिक अस्थिरताको भूमिका निर्वाह गर्नुभयो त्यसबाट मुलुकलाई मुक्त गर्नको लागि 84 एमाले सँगको गठबन्धन लिएर जान्छौँ। 84 पुगेपछि हाम्रो मूल प्रतिस्पर्धी एमाले नै हो। यस्तै उनले इतिहासका कुनै पनि कालखण्डमा सूर्य प्रसाद उपाध्याय नछुटेको भन्दै उनले अन्य नेताहरू सरसम्मान पाउनुपर्ने पनि बताए। उनले भने के कारणले इतिहासको कुन यस्तो कालखण्ड मोड घटना हो जहाँबाट सूर्य प्रसाद उपाध्याय छुट्नुभयो, अरू नेताहरू भने शिरमा राख्न मिल्ने गरी रहनुभयो भन्ने कुरा पनि एउटा गम्भीर समीक्षा हो। सूर्य प्रसाद उपाध्याय दानी र नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति भएको भन्दै नेपालको राजनीतिमा उनलाई एउटा ज्ञानी व्यक्तिको रूपमा चिन्ने गरेको पनि उनको भनाइ छ। त्यस्तै दर्शबिन सुनसरीको इटरी उपमहानगरपालिका क्षेत्रमा लुटपाट गर्ने 7 प्रहरीले पक्राउ गरेको छ। इटरीको प्रमुख धार्मिक स्थलमा पर्यटकहरूलाई आतंकित पारी लुटपाट गर्ने 7 समूहलाई आज पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायक उपेक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिए। झापा 12-10 गाउँपालिका 3 राजगढका 22 अमन भगत र 23 निखिल भगतलाई तालतौलिया घुम्न आएको समयमा बाटो छेकेर चक्कु देखाउँदै 2,00,000 लुटपाट गरी फरार भएका थिए। उक्त घटना सम्बन्धमा पीडितहरूले इलाका प्रहरी कार्यालय इटहरीमा निवेदन दिएपछि लुटपाटमा संलग्नहरूलाई खोजी गरी पक्राउ गरिएको उपरीक्षक भण्डारीले जानकारी दिनुभयो।